हेलो गाइज, नमस्कार। मेरो फर्स्ट ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज म टिकटक बनाउन जाँदैछु, सो टिकटक बनाउँदाको बिहाइन्ड द सिन तपाईँहरूसँग सेयर गर्नेछु, सो इन्जोय गर्नुहोला। सबैभन्दा पहिला त म स्कुटरको चाबी लिन्छु, किनभने मलाई अलि टाढा जानुपर्ने भएकोले म आज स्कुटरको यात्रा गरेर त्यो ठाउँमा पुगेर भिडियोहरू बनाउनेछु। बाँकी भिडियोहरूमा तपाईँहरूले देखिहाल्नुहुनेछ। म एक्लै जानुपर्ने भएकोले सकेसम्म म राम्रो राम्रो भिडियोहरू तपाईँको माझमा बाटोको पनि लिने कोसिस गर्नेछु। त्यस कारणले म स्कुटर अन गरेँ। स्कुटर अन गरिसकेपछि म आफ्नो गन्तव्यतिर लागेँ। म चाहिँ दिदीको घर पुग्दा भाउजू र दिदी चाहिँ मुला केलाउँदै हुनुहुँदो रहेछ। भाउजूले मुला केलाउँदै अनि दिदीले चाहिँ मुलाको पातहरू केलाउँदै हुनुहुन्थ्यो। म चाहिँ सरासर भित्र गइसकेपछि सामान राखेँ। सामान राखिसकेपछि दिदीले चाहिँ भिडियो बनाउने छ भने चाहिँ मेरो काममा सघाउनु पर्छ भनेर म र भाउजू चाहिँ मुला केलाउन थाल्यौँ। त्यसपछि दिदी चाहिँ मुलाको पातहरू केलाउँदै हुनुहुन्थ्यो अनि रमाइलो भयो। एकछिन मुलासुला केलाइसकेपछि हामीहरू फेरि टिकटक बनाउन जानुपर्छ भनेर सानसाना भाइ बहिनीहरूसँग अगाडि लागेर चाहिँ टिकटक बनाउने ठाउँमा गयो। आजको मौसम पनि एकदमै राम्रो थियो, घाम लागिरहेको थियो, टक्क लागेर एकदमै चिसो चिसो पनि भइरहेको थियो, तर घामले गर्दा पनि रमाइलो भइरहेको थियो। अनि भाइ बहिनीहरूसँग स्पिकरहरू लिएर टक्क लागेर गाउँबारीमा टिकटक बनाउनका लागि गयौँ। रमाइलो भइरहेको थियो खेतको अलि अलि हिँड्दा हिँड्दै। फाइनली हामी टिकटक बनाउने ठाउँमा पुग्यौँ। हेलो गाइज, कस्तो भइरहेछ? कसै कसैको दाँते गरिदियो, हाँसिदियो, रमाइलो भइरहेछ। हामी चाहिँ क्यामराम्यान दिदीको वेट गरिरहेको छौँ, आउनुहुन्छ अनि भिडियो खिच्छौँ, भिडियो बनाउँछौँ। आज चाहिँ तपाईँहरूको माझमा हामी बिहाइन्ड द सिन लिएर आएको छौँ टिकटकको। सो हेर्नुहोस् कस्तो हुन्छ, रमाइलो हुन्छ, कस्तो हुन्छ, इन्जोय गर्नुहोस्। फाइनली हाम्रो क्यामराम्यान दिदीजी पनि आउनुभयो कामसाम भ्याएर। अब भिडियो धमाधम सुट हुन्छ टिकटकको। क्यामरा एङ्गल मिलाउनु है दिदी। सुरुमा नै गीत बिर्सिन्छु मैले चाहिँ। बसेर खिच्नुहोस् भनिरहेको छु कि तपाईँलाई मैले, यस्तो बसेर खिच्नुहोस् भनेर। अलिक टाढाबाट गएर अलि यस्तो मिलाउनु न, कति दुःख गर्छ यार तपाईँले। एउटा क्यामराम्यानको एङ्गल बिग्रेर भिडियो बिग्रिन्छ क्या। हल्का क्यामरा एङ्गल मिलाउनु, यता पनि धेरै नै, यता पनि धेरै स्टेप वाला त्यो भिडियो, त्यही भएर रेडी अलिक अगाडि गीत लैजाउँ ल। Thank you.
फाइनली एउटा स्टेप्स वाला भिडियो पनि सक्यौ। त्यसपछि हामीले अरू अरू गीतमा पनि गराउने भनेर मैले दिदीलाई कन्भिन्स गरेँ। दिदीले हुन्छ भन्नुभयो। दिदीले चाहिँ राम्रो भिडियो खिचिदिने भएको कारणले मेरो धेरै जस्तो भिडियोहरू चाहिँ दिदीले नै खिचिदिनुहुन्छ समय मिलाएर। अनि अर्को फेरि हामीले ट्राई गऱ्यौँ एकदम राम्रो डान्सिङ बिटवाला टिकटक। पक्कै पनि यो स्टेप्स हेरेर थाहा पाइसक्नु भएको होला कुन सङ हो भनेर। मैले टिकटकमा नि पोस्ट गरेको छु, त्यही भएर तपाईँहरू मेरो टिकटक फलो गर्नुहुन्छ भने यो कुन सङको भिडियो बन्दैछ भन्ने कुरा थाहा पाइसक्नु भएको होला। अघि बनेको भिडियो चाहिँ यस्तो बनेको थियो। फाइनली हाम्रो टिकटक आजको दिन चाहिँ बनाएर सकिएको छ। तपाईँहरूलाई सकेसम्म बिहाइन्ड द सिन देखाउने कोसिस गरेको छौँ। टिकटक बनाउँदाका रमाइला पलहरू कति के कुराहरू नमिल्दाका एकदमै रमाइलो रमाइलो पलहरू देखाउने कोसिस गरिरहेका थियौँ र देखायौँ पनि। तपाईँले भनिराख्नु भएको थियो क्यामराम्यान को हो को भनेर सोधिराख्नुहुन्छ नि त। फाइनली तपाईँलाई आज मैले आफ्नो यही युट्युब च्यानलबाट आफ्नो क्यामराम्यान देखाउन गइरहेको छु। सबैजनालाई हेरिदिनु होला। मेरो प्राय भिडियोहरू भाइरल भएको भिडियोहरू चाहिँ दिदीले नै खिचिदिनु भएको हुन्छ। मेरो त्यस्तो फिक्स भनेर क्यामराम्यान कोही पनि छैन, तर टाइम मिलेसम्म धेरै जस्तो भिडियो टिकटकको धेरै जस्तो भिडियो चाहिँ दिदीले खिचिदिनु भएको हुन्छ। कस्तो लाग्छ दिदी मेरो भिडियोहरू खिचिदिँदा? गाली त नमिलेसम्म चाहिँ अब पर्फेक्ट बनाउने कोसिस भनेर तपाईँको माझमा राम्रो ल्याउने कोसिस गर्ने भएर चाहिँ राम्रो गरौँ भनेर हो। अनि अरू त रमाइलो हुन्छ नि। अनि दिदीको पनि आइडी छ, टिकटक बनाउँदा चाहिँ दिन बितेको थाहा नै हुँदैन। अनि दिदीको पनि आइडी छ सुजाता पाण्डे 75। उहाँको टिकटक आइडी छ, सबैजनाले हेरेर फलो गरिदिनु होला, सबैजनाले गएर सपोर्ट गर्नुहोला। सो थ्याङ्क यू सो मच अन्तिमसम्म हेरिदिनु भयो। अनि के भन्नुहुन्छ दिदी मेरो साथीहरूलाई? हाम्रो हेमन्त भाइलाई एकदम पपुलर छन्, अझै धेरै पपुलर गराइदिनु होला। सुन्नुभयो नि तपाईँहरू सबैजनाले, पपुलर छन् पपुलर गराइदिनु होला अरे। हस् थ्याङ्क यू सो मच, लभ यु अल।